Yes. Okay, so today we'll discuss about phosphorus. र फस्फोरसमा के अरे हामीले अस्ति कुरा गरेको थियौँ अल द नाइट्रोजन एन्ड फस्फोरस आर सेम फ्यामिली मेम्बर बट इट सोज डिसिमिलर क्यारेक्टर और नाइट्रोजन इनर्टनेस हो भने फस्फोरस इज भेरी रिएक्टिभ हुन्छ र बिङ भेरी रिएक्टिभ यो नाइट्रोजनलाई के भनेको थियौँ यो फ्रिली एक्जिस्ट हुन्छ भने फस्फोरस इन द फर्म अफ ओर और मिनरल एक्जिस्ट हुन्छ और यो फ्रिली एक्जिस्ट हुँदैन और नाइट्रोजन डु नट फर्म पेन्टाहेलाइड तर फस्फोरस फर्म पेन्टाहेलाइड र वाइ नाइट्रोजन डु नट फर्म र वाइ फस्फोरस फर्म अथवा which of the following do not form pentahalide पनि सोधेको क्वेसन हो सो नाइट्रोजन डु नट फर्म पेन्टाहेलाइड वाइ भन्दाखेरि हेर स्मलर साइज एन्ड अप्सन छ बी अर्बिटल भन्छौँ तर फस्फोरस फर्म पेन्टाहेलाइड वाइ भन्दाखेरि प्रेजेन्स अफ डी अर्बिटल एन्ड के अरे लार्जर साइज भन्छौँ और फस्फोरसको एटमिक नम्बर 15 हो र 15 भनेपछि the phosphorus is 15, so configuration is 1s2, 2s2, 2p6, 3s2, 3p3 हो. This one is the configuration or 10 र 5 15, so it is also ns2 np3 लाई सपोर्ट गर्छ प्लस अब हेर त हामीले के भनेको थियौँ फस्फोरस फर्म पेन्टाहेलाइड र वाइ बिकज प्रेजेन्स अफ डी अर्बिटल भनिरहेको छौँ बट वेन यु सी द कन्फिगरेसन अफ फस्फोरस देन इज हियर इज डी अर्बिटल यहाँ पनि डी अर्बिटल छैन नि तर हामी प्रेजेन्स अफ डी अर्बिटल भन्छौँ र त्यो किन भन्छौँ भन्दाखेरि हेर दिस वान इज द ग्राउन्ड स्टेट दिस वान इज ग्राउन्ड स्टेट र ग्राउन्ड स्टेटमा फस्फोरसले पनि डी अर्बिटल युज गर्दैन तर एक्साइटेड स्टेटमा के हुन्छ यहाँको 3s को यसको एउटा इलेक्ट्रोन जम्प गरेर 3d युज गरिदिन्छ सो एक्साइटेड स्टेटमा फस्फोरसले डी अर्बिटल युज गर्छ तर किनभने इट इज भेरी नियरर टु द डी अर्बिटल तर फस्फोरस के हुन्छ के अरे नाइट्रोजनमा के हुन्छ स्मलर साइज र पहिला 2p नै कम्प्लिट छैन त्यसपछि 3s 3p त्यसपछि 3d को पालो आउँछ सो जतिसुकै एक्साइट भयो भने नाइट्रोजन डी अर्बिटल युज गर्न सक्दैन तर फस्फोरसले एक्साइटेड स्टेटमा डी अर्बिटल युज गर्छ द्याट्स वाइ फस्फोरस फर्म पेन्टाहेलाइड नाइट्रोजन डु नट फर्म भनेर भन्छौँ हामी ठिक छ त्यस्तै अर्जु खड्का एक्वारिजियासम्म गरिसकेको थिएँ ठिक छ नाइट्रोजन अस्ति सकाएको थिएँ अक्साइड त्यस्तै अब फस्फोरस बिङ भेरी रिएक्टिभ हामी के भन्छौँ when phosphorus comes in contact of air then यो बर्न हुन्छ सो यसरी राउन्ड राउन्ड बलिरहेको हुन्छ अब यसरी बलिरहेको हुन्छ र मानौ हामी यहाँ उभिएको छौँ र एयरको फ्लो हामीतिरै छ भने यिनीहरू हामीतिर आएको जस्तो फिल हुन्छ र हामी के गर्छौँ टिएपी गरिदिन्छौँ ठिक छ र टिएपी गर्ने कन्डिसन अरू दिनभन्दा मोर इनर्जेटिक भएर भाग्छ मान्छे किन भन्दाखेरि उनीहरूले के बुझ्छ यदि हामी स्पिड लिएनौँ भने र यसैलाई त भनिन्छ यसैलाई त राक्यभूत भनिन्छ र जेनरल मान्छेको कन्सेप्ट के हुन्छ भनेर यदि हामी स्पिड लिएनौँ भने भूत आर मोर फास्टर देन अस र यहाँ भूतसँग एपोइन्टमेन्ट भइदिन्छ द्याट्स वाइ यहाँ मान्छे भागिरहेछ अथवा अहिले पनि गाउँघरमा राक्यभूत भनेर हामी सुन्छौँ यो राक्यभूत भनेको कुनै भूतसुत होइन यो बर्निङ अफ फस्फोरस हो भने फस्फोरस 30-31 डिग्रीमा एयरको कन्ट्याक्टमा आउँछ र एयरको कन्ट्याक्टमा आयो भने यो बल्दिन्छ र बल्यो भने अब एयरको फ्लो जतातिर हुन्छ त्यतातिर यो राउन्ड राउन्ड घुमिरहेको हुन्छ अनि यो गोलो गोलो भएर बलिरहेको देखिन्छ र यसलाई मान्छेहरूले भूत भन्छ सो यो कुनै भूतसुत होइन ठिक छ सो नाइट्रोजनलाई के भनेको थियौँ इनर्टनेस बिहेभियर तर फस्फोरस भेरी रिएक्टिभ हो र बिङ भेरी रिएक्टिभ द्याट इज इट फाउन्ड इन द फर्म अफ ओर और मिनरल्स एक्जिस्ट हुन्छ ठिक छ र इम्पोर्टेन्ट ओर्स अफ फस्फोरस आर सो अथवा हेर के अरे वाट इज द मोलिकुलर फर्मुला अफ फस्फोरस भनेर सोधिन्छ र मोलिकुलर फर्मुला अफ फस्फोरस भनेर सोध्यो भने धेरैले पी नै भनिरहेको हुन्छ तर यो टेट्राएटमिक हो P4 मा जानु यदि मोलिकुलर फर्मुला सोध्यो भने
तर बुकहरुमा पनि सर्टकटको लागि के गरेको हुन्छ, पीले नै रिप्रेजेन्ट गरेको हुन्छ। ठीक छ र so being very reactive, it does not exist in free state. So in the form of ore or mineral exist हुन्छ र important ores of phosphorus are एउटा छ रक फस्फेट और फस्फोराइट, अर्को छ क्लोरोएपेटाइट र अर्को छ फ्लोरोएपेटाइट। इभन कति ठाउँमा के रे बोन एस भनेर पनि दिएको हुन्छ र बोन एस भनेको यो रक फस्फेट फस्फोराइटलाई त बोन एस पनि भनिन्छ। ठीक छ। सो अब being very reactive or phosphorus is obtained from भनेर सोधेला। ठीक छ र phosphorus is obtained from rock phosphate और phosphorite बाट obtain हुन्छ। ठीक छ र यो ओरहरु पनि सम्झिराख्नु, किनभने कहिलेकाहीँ कुनैको फर्मुला सोधेला, फर्मुला सोध्यो भने धेरैलाई फेरि प्रब्लम गराइदिन्छ जसले राम्ररी सम्झेको छैन। आर्जु खड्का सर हाम्रो नाइट्रिक एसिड बाँकी थियो हैन भन्छ, अनि त्यो के रे ओस्टाल प्रोसेस गराएको होइन। सो फस्फोरस इज obtained from रक फस्फेट बाट जान्छौँ र यहाँ हेर when rock phosphate, so phosphorus is obtained from rock phosphate भन्छौँ र that is when rock phosphate is heated along with sand and coke in electric furnace at 1500 degree. ठीक छ। So when rock phosphate is heated along with sand and coke in electric furnace at 1500 degree, then phosphorus is obtained भन्छौँ। ठीक छ। So this rock phosphate अथवा यसैलाई बुकहरुमा हेर्नु 1 स्टेप रिएक्सन दिएको छ। सुगर क्यानको नाइट्रिक एसिडको रिएक्सन के हुन्छ? सुगर क्यान भनेको त्यहाँ कार्बन छ र नाइट्रिक एसिड अक्सिडाइज प्रकाश। सुगर क्यान भनेको के रे कार्बन कम्पाउन्ड छ र नाइट्रिक एसिडसँग उ गर्यो भने के गर्छ, कार्बनलाई कार्बन मोनोकार्बन डाइमा अक्सिडाइज गर्छ। नाइट्रिक एसिडको रिएक्सन किन गरेको छैन? 3-4वटा रिएक्सन त गराएकै थिए। अरु यो अक्सिडाइजिङ एजेन्ट हो भने जेनरल केसमा अक्सिडाइजिङ हुन्छ। ठीक छ। सो दिस र हामीले के भनेको छ, रक फस्फेट इज हिटेड एलङ विथ स्यान्ड एन्ड कोक भन्छौँ। ठीक छ र सुरुमा हामी स्यान्डसँग रिएक्सन गर्छौँ, तर जेनरल बुकमा के गरेको छ, स्यान्ड र कोकलाई एकैचोटि रिएक्सन गराइदिएको छ। सो फर्स्ट हामी स्यान्ड भनेको सिलिका। So when phosphorite or rock phosphate is heated along with sand in electric furnace at 1500, then it gives CaSiO3, calcium silicate भन्छौँ, or it is also called slag पनि भनिन्छ र P4O10 दिन्छ। ठीक छ र initially when phosphorite is heated along with sand or silica, then it gives P4O10 दिन्छ र और यो क्याल्सियम सिलिकेट और स्ल्याग दिन्छ र P4O10 दिन्छ र दिस P4O10 इज कल भनेर सोधेला र दिस P4O10 इज कल फ्लावर अफ फस्फोरस। सो व्हिच वन इज फ्लावर अफ फस्फोरस भनेर सोधिन्छ। अब यो फ्लावर अफ फस्फोरस हेर के रे सुनेकै हुँदैन, जेनरल स्टुडेन्टले सुनेकै हुँदैन, किन भन्दाखेरि जेनरल बुकहरुमा दिएको पनि हुँदैन। सो व्हिच वन इज फ्लावर अफ फस्फोरस भन्ने दियो भने P4O10 और यसको मोनोमेरिक फर्म हेर, यसको मोनोमेरिक फर्म इज P2O5. So P2O5 is monomeric, but यसको dimeric form. So which one is flower of phosphorus? P4O10, P2O3, P2O5 यसरी अप्सन राखिदिन्छ। ठीक छ। So P4O10 dimeric form is called flower, not monomeric भनेर सम्झिराख्नु।
र यसलाई फ्लावर अफ फस्फोरस किन भनिन्छ भनेर एकर्डिङ टु हिस्ट्री हामीलाई के थाहा छ अथवा सुनेको छ हिस्ट्री अनुसार कि राम रावणको बेलामा पुष्प वर्षा हुन्थ्यो र पुष्प वर्षा भनेको के रेन अफ फ्लावर हो भने हाम्रो जमानामा त भइरहेको छैन भने हाम्रो जमानाको पुष्प वर्षा यसैलाई बुझ्नु पिफोरोटेनलाई र यो ल्याबमा हुन्छ र यसलाई फ्लावर अफ फस्फोरस किन भनिन्छ भनेर when पिफोरोटेन इज फर्म then it is collected as snowy fall जस्तो फल भएर कलेक्सन हुन्छ र इन कलेक्सन देयर इज द मिक्सचर अफ व्हाइट एन्ड येलो कलरको मिक्सचर हुन्छ र व्हाइट र येलो कलरको मिक्सचर भएकोले इट इज कम्पेयर्ड विथ फ्लावर एन्ड द्याट्स वाइ इट इज कल्ड फ्लावर अफ फस्फोरस भन्छौँ ठिक छ सो फर्स्ट इट गिभ्स फ्लावर अफ फस्फोरस एन्ड दिस फ्लावर अफ फस्फोरस एलङ विथ कोक सो सेकेन्ड स्टेपमा हामी कोकसँग रिएक्सन गर्छौँ र कोक भनेको कार्बन then when flower of phosphorus is treated with coke then it P4 दिन्छ र कार्बन मोनो दिन्छ and this P4 is called it is white or yellow phosphorus so white or yellow phosphorus एउटै हो किनभने white नै अटोमेटिकली येलोमा चेन्ज भइरहेको हुन्छ that's why सर म्यूट भयो के म्यूट भयो ठिक छ र व्हाइट र येलो फस्फोरस एउटै हो किनभने व्हाइट नै येलोमा अटोमेटिकली येलोमा चेन्ज भइरहेको हुन्छ सो व्हाइट र येलो फस्फोरस एउटै बुझ्नु ठिक छ र अर्को छ के रे एलोटोप्स र यो एलोटोप्सबाट अहिलेसम्म 3 चोटि क्वेसन आएको छ र कहिले which one is more reactive भनेर सोध्छ कहिले which one is more stable भनेर सोध्छ तर लेटेस्टमा यो सोधेको थियो ठिक छ यो लेटेस्ट भनेको पनि कति 6-7 वर्ष भइसक्यो which allotropes of phosphorus does not exist भनेर सोधेको थियो So which allotropes of phosphorus does not exist भन्ने सोधेको थियो र allotropes of phosphorus मा के रे वो एउटा छ व्हाइट और येलो फस्फोरस ठीक छ सो व्हाइट र येलो एउटै हो भनेको थिए त्यसपछि रेड फस्फोरस स्कारलेट वायलेट एन्ड ब्ल्याक र स्कारलेट भनेको थाहा छ र स्कारलेट कलर भनेको त्यो लाली गुराँसको कलर थाहा छ नि अथवा सिमरीको कलर भन्छौँ और रेडमा पनि डार्क रेड भयो भने त्यो रेड र ब्ल्याकको मिक्सचर जस्तो देखिन्छ एन्ड द्याट कलर इज कल्ड स्कारलेट सो व्हाइट रेड स्कारलेट वायलेट एन्ड ब्ल्याक ठिक छ र यो 5 वटा कलर सम्झिराख्नु यो बाहेक कुनै पनि कलर दियो भने डज नट एक्जिस्टमा जानु भने यो कलर सम्झ्नुपर्ने हुन्छ र यो जुन लेटेस्ट क्वेसन थियो डज नट एक्जिस्टको क्वेसन थियो र अप्सन दिएको थियो अप्सन ए मा थियो व्हाइट फस्फोरस अर्कोमा थियो रेड फस्फोरस अर्कोमा थियो ब्ल्याक फस्फोरस र अर्कोमा थियो ग्रीन फस्फोरस र व्हिच एलोट्रोप्स अफ डज नट एक्जिस्ट भनेर सोधेको थियो भने हेर त ग्रीन छ र कहीं यति सिम्पल कुरा त सोध्छ ठीक छ त्यही भएर त भन्छु कि सिम्पल कुराहरु ध्यान दिनु अब यही हेर जसले कलर राम्ररी सम्झेको छैन कुन कलर हुन्छ भने उलाई त गाह्रै हुन्छ कि कुन भनौ र कुन छोडौ ठीक छ सो लेटेस्ट सोधेको क्वेशन यो हो त्यसै यही व्हिच वन इज मोर रिएक्टिभ और मोर स्टेबल भनेर सोधिन्छ र मोर रिएक्टिभ भनेर सोध्यो भने दैट इज व्हाइट और येलो फस्फोरस इट इज मोर रिएक्टिभ यो मोर रिएक्टिभ हो भने इट इज मोर स्टेबल सो व्हिच वन इज मोर स्टेबल भनेर सोध्यो भने ब्ल्याक मा जानु तर जनरल बुकहरुमा हेर्नु कुनै बुक छ भने मानु जो मेरो नोट के फलो गरेको छ कपी गरेको छ त्यहाँ ब्ल्याक नै हेर्छौ तर म्याक्सिमम मा रेड इज मोर स्टेबल भन्ने दिएको छ नट रेड अलिकति करेक्सन गरेर पढ्नु भनेर यहाँ गराएको हुन्छु ठीक छ सो र किन व्हाई ब्ल्याक व्हाई नट रेड भन्दाखेरि हेर
यो व्हाइट रेड स्कारलेट वायलेट एन्ड ब्ल्याक जसमा हामीलाई के थाहा छ र यो रेड स्कारलेट वायलेट एन्ड ब्ल्याक दिज आर हायर polymer of white or yellow phosphorus हो. So red, scarlet, violet and black these are higher polymer of white or yellow phosphorus भन्छौँ र हामी के भन्छौँ हेर when polymerization occurs र polymerization occur भनेको के हुन्छ compactness of the molecules increase हुन्छ र compactness of the molecule increase हुँदा के हुन्छ molecules comes closer and closer. When molecules come closer and closer then their MPBP and density increases र MPBP density increase भयो भने reactivity gradually decreases र reactivity gradually decrease हुँदाखेरि के हुन्छ stability increases. That's why red or not red black मा जानु और हामीले के परेको हुन्छ हेर white or yellow के रे phosphorus it is on vaporization it is changes into red into scarlet into violet र finally it is changes into black र यो ब्ल्याक कलरबाट अरु कलरमा चेन्ज हुँदैन. द्याट्स वाइ ब्ल्याक इज मोर स्टेबल. और यो व्हाइट और येलो फस्फोरसलाई हिट गर्यो भने इट इज चेन्जेस इन्टु रेड इन्टु स्कारलेट इन्टु वायलेट र फाइनली इट इज चेन्जेस इन्टु ब्ल्याक. द्याट्स वाइ ब्ल्याक इज मोर स्टेबल. ठीक छ. तर बुकहरुमा जेनरल बुकमा रेड दिएको छ अलि करेक्सन गरेर पढ्नु र सो व्हाइट और येलो फस्फोरस इज मोर रिएक्टिभ हो भने it is more stable हुन्छ र more reactive is white or yellow phosphorus. त्यो भएर white र yellow सँग related अब more stable भयो भने रिएक्टिभिटी के हुन्छ अथवा स्टेबिलिटी को अपोजिट रिएक्टिभिटी हो अथवा रिएक्टिभिटी को अपोजिट स्टेबिलिटी हो. ठीक छ. त्यस्तै अलिकति व्हाइट को कुरा गरौँ हामी र यो व्हाइट र येलो फस्फोरसमा योसँग 3-4 वटा क्वेशन छ अथवा यसको सल्बिलिटी भनेर सोध्देला फस्फोरसेन्स भनेर सोध्देला त्यस्तै प्रिजर्भेसन भनेर सोध्देला. सो व्हाइट र येलो फस्फोरस इट इज क्रिस्टलाइन सलिड ह्याभिङ टेट्राहाइड्रल शेप भन्छौँ. त्यस्तै इट इज सफ्ट इन नेचर. त्यस्तै मोर रिएक्टिभ र ट्रान्सल्युसेन्ट. अब व्हिच वन इज ट्रान्सल्युसेन्ट इन नेचर भनेर सोध्देला अथवा व्हिच वन सोज फस्फोरसेन्स प्रोपर्टिज भनेर सोध्देला. ठीक छ. र ट्रान्सल्युसेन्ट थाहा छ सुदर्शन थापा सरले बुक निकाल्नु पर्यो भने अनि तिमीहरू मेरो बुक होइन र अहिले जति पनि मार्केटमा इनअर्ग्यानिकको बुक छ सबैमा म्याक्सिमममा मेरै नोट त राखेको छ. 90% मा मेरो नोट छ. ठीक छ. अब अर्ग्यानिकमा के छ कहाँ छ आई डोन्ट नो. हामी इनअर्ग्यानिकको कुरा गरेर छ इनअर्ग्यानिकसँग जाउँ. र ट्रान्सल्युसेन्ट भनेको के हो भनेर अथवा ग्लासमा हामीले पढेको हुन्छौँ ग्लास इज 3 टाइप के रे ग्लासको क्यारेक्टरमा ग्लास मे बी आइदर ट्रान्सपेरेन्ट अर ट्रान्सल्युसेन्ट हुन्छ तर ओपेक हुँदैन भनेर हामीले थाहा छ. और यो ट्रान्सपेरेन्ट भनेको के हो भने मोर लाइट पास भयो भने द्याट इज कल्ड ट्रान्सपेरेन्ट इन नेचर. लिटल लाइट पास भयो भने द्याट इज कल्ड ट्रान्सल्युसेन्ट इन नेचर र लाइट जुनमा पास हुँदैन द्याट इज कल्ड ओपेक. सो ट्रान्सल्युसेन्ट भनेको लिटल लाइट क्यान पास थ्रु इट. ग्लास पढाउनु हुन्न ग्लास पढ्नु पर्छ तर अहिले हामी ग्लासतिर जाँदैनौँ. अहिले सर्टकटमै अलिकति चाहिने गरिरहेको छौँ. ठीक छ. ग्लास हेर्नु ग्लास पनि चाहिन्छ. ग्लास हेर्नु फर्टिलाइजरहरू हेर्नु. ठीक छ. र सो इट इज ट्रान्सल्युसेन्ट इन नेचर. त्यस्तै अर्को छ फस्फोरसेन्स. अब व्हिच वन सोज फस्फोरसेन्स प्रोपर्टिज भनेर सोध्देला अथवा व्हिच वन इज फस्फोरसेन्स इन नेचर भनेर सोध्देला र फस्फोरेन्स थाहा छ र फस्फोरेन्स भनेको के हो भनेर when white or yellow phosphorus is kept in dark room then light green color emit from its. ठीक छ. so emission of light green color in dark that is called phosphorescence. ठीक छ. so white or yellow phosphorus लाई डार्क रूममा राख्यो भने यो ग्लो भइरहेको हुन्छ. ठीक छ. र ग्लोइङ नेचर अफ फस्फोरस इज कल्ड फस्फोरसेन्स. ठीक छ. सो एउटा राकेभूतको कुरा गरेको थियौँ र राकेभूत भनेको बर्निङ अफ फस्फोरस इज कल्ड राकेभूत बट ग्लोइङ अफ फस्फोरस इज कल्ड फस्फोरसेन्स.
राके भूत भनेको यो 30-31 डिग्री इग्निसन टेम्परेचर अफ फस्फोरस इज, सो 30-31 डिग्रीमा यो बर्न हुन्छ, द्याट इज राके भूत भन्छौँ। तर रुम टेम्परेचर 20-25 डिग्रीमा के हुन्छ, वेन इट कम्स इन कन्ट्याक्ट अफ अक्सिजन दाइन यो ग्लोइङ नेचर सो गरिरहेको हुन्छ, और लाइट ग्रीन कलर इमिट गरिरहेको छ। र इमिसन अफ लाइट ग्रीन कलर इन नाइट इज कल फस्फोरसेन्स। फसिज भनेको थाहा छैन, र यो फस्फोरस बढी गऱ्यो भने यो दाँतहरू झर्ने काम हुन्छ, त्यसलाई फसिजो भन्छ। त्यस्तै स्ट्राइक एनिवेयर थाहा छ, म्याचेस थाहा छ, सलाई, र त्यसो भयो नागमणि हो, नागमणि अर्कै हो। र त्यो सलाइको साइडमा हेर्नुहोस्, बट्टाको पछाडि त्यो जहाँ हामी म्याचेसलाई फ्रिक्सन गराउँछौँ नि, द्याट इज कल स्ट्राइक एनिवेयर भन्छौँ त्यसलाई। र त्यहाँ रेड फस्फोरस र स्यान्ड हुन्छ, ठिक छ, स्ट्राइक एनिवेयरमा। तर यो व्हाइट र येलो फस्फोरस, सो इट इज यो फस्फोरसेन्स भनेर सम्झिराख्नु। र त्यस्तै इट हेज गार्लिक लाइक अर्डर। त्यस्तै व्हाइट र येलो फस्फोरस इज सलबल अर इनसलबल भनेर सोधेला। र यो व्हाइट र येलो फस्फोरस इट इज सलबल इन कार्बन डाइसल्फाइड, सो इट इज सलबल इन कार्बन डाइसल्फाइड बट इनसलबल इन वाटर हुन्छ। त्यस्तै यो कम्बसन इन एयर और भेरी रिएक्टिभ टु एयर भन्छौँ, द्याट्स वाइ इट इज प्रिजर्भ अन्डर वाटर। सो विच वान इज प्रिजर्भ अन्डर वाटर भनेर सोधिन्छ, ठिक छ। र हामीलाई के थाहा छ हेर, लाइक ए सोडियम एन्ड पोटासियम, र सोडियम एन्ड पोटासियम के हो, भेरी रिएक्टिभ टु एयर आइज मोइस्चर, एन्ड टु एभोइड फ्रम कन्ट्याक्ट अफ एयर एन्ड मोइस्चर सोडियम एन्ड पोटासियम आर प्रिजर्भ अन्डर किरोसिन आयल भनेर पढेको हुन्छौँ, टु एभोइड फ्रम कन्ट्याक्ट अफ एयर एन्ड मोइस्चर अल्सो। तर यो फस्फोरस के हुन्छ, इट इज भेरी रिएक्टिभ टु एयर बट नन रिएक्टिभ टु राहुल शाह ट्रान्सल्युसेन्ट भनेको के भन्नुभयो अरे? अनि ट्रान्सल्युसेन्ट भनेको लिटल लाइट, द्याट सब्सटेन्स फ्रम विच लिटल लाइट क्यान पास थ्रु इट, द्याट इज कल्ड ट्रान्सल्युसेन्ट इन नेचर, ठिक छ। र त्यस्तै यो व्हाइट र येलो फस्फोरस के हो, इट इज भेरी रिएक्टिभ टु एयर बट नन रिएक्टिभ टु वाटर भएकोले इट इज प्रिजर्भ अन्डर वाटर। सो विच वान इज प्रिजर्भ अन्डर वाटर भनेर पनि सोधिन्छ। सो यहाँ हेर, विच वान इज प्रिजर्भ अन्डर वाटर। त्यस्तै व्हाइट र येलो फस्फोरस इज सलबल इन फस्फोरसेन्स, यिनीहरू सोध्ने क्वेसनमा छ, सोधिदिन सक्छ है। तर अहिलेसम्म सोधेको यतातिर सोधेको छैन, त्यही एलोट्रोप्स नै 3 चोटि क्वेसन आएको छ। र त्यस्तै अर्को छ फस्फाइन, र फस्फाइन इज, जस्तै एमोनिया इज हाइड्राइड अफ नाइट्रोजन हो भने फस्फाइन इज हाइड्राइड अफ फस्फोरस हो। और एमोनिया हेर NH3, दिस वान इज एमोनिया हो भने PH3 इज फस्फाइन हो। र दुवैको सेप के अरे, पहिला प्रिपरेसनमा जाउँ। र एमोनियामा के हुन्छ सेप गरिहालौँ। एमोनियामा के हुन्छ, यो नाइट्रोजन हाइज यसरी लोन पेयर इलेक्ट्रोन र 3टा बन्डेड पेयर इलेक्ट्रोन्स यसरी हुन्छ। र सेप अफ एमोनिया इज पिरामिडल सेप भन्छौँ। ड्यु टु दिसले गर्दा यसलाई पिरामिड भन्छौँ भने फस्फाइन पनि सेम हो, फस्फोरस हुन्छ, यसको लोन पेयर इलेक्ट्रोन र यसरी 3टा बन्डिङ पेयर इलेक्ट्रोन हुन्छ यसको पनि, र यो पनि सेप के अरे पिरामिडल सेप नै हुन्छ। सो द्याट्स वाइ, सो नाइट्रोजन इज हाइड्राइड अफ एमोनिया के अरे, एमोनिया इज हाइड्राइड अफ नाइट्रोजन हो भने फस्फाइन इज हाइड्राइड अफ फस्फोरस हुन्छ, र इट इज सिमिलर टु अर एलाइक टु एमोनिया भन्छौँ, ठिक छ। तर क्यारेक्टर डिफ्रेन्ट हुन्छ फेरि। त्यस्तै प्रिपरेसन भनेर सोध्यो भनेर, और हाउ फस्फाइन इज प्रिपेयर भनेर सोधिन्छ। अब हेर, हाउ फस्फाइन इज प्रिपेयर भनेर पनि रिएक्सन के अरे रिएक्सन सोधेला, अथवा कहिलेकाहीँ रिएक्सन राखेर प्रोडक्ट इज भनेर सोधिन्छ। तर यहाँ प्रिपरेसन भनेर अहिलेसम्म सोधेको छैन। तर यो यसको जुन प्रिपरेसनको रिएक्सन छ, यो 2 चोटि क्वेसन आएको छ इक्जाममा, इन्ट्रान्समा मिनिस्ट्रीले सोधेको थियो। र दुवै चोटिमा के सोधेको थियो, यो व्हाट टाइप्स अफ रिएक्सन हो भनेर मात्रै सोधेको थियो, हाउ फस्फाइन इज प्रिपेयर भनेर सोधेको थिएन, ठिक छ। और यही अब रिएक्सन राखिदिन्छ,
एरो गरेर हाइफन गरिदिन्छ र प्रोडक्ट इज भनेर सोधिन्छ। सो यसको प्रिपरेसनमा हामीले के पर्छौँ हेर, when a strong alkali solution is treated with white or yellow phosphorus. So when a strong alkali solution is treated with white or phosphorus, then it gives phosphine दिन्छ र साइड प्रोडक्टमा सोडियम हाइड्रोफस्फाइड दिन्छ। ठिक छ। र यो व्हाट टाइप्स अफ रिएक्सन भनेर सोधेको छ। र अब हेर भनेको यो अक्सिडेसन रिडक्सन र रेडक्स थाहा छ हामीलाई, अथवा यही दुईटा वर्डमा पुरा अक्सिडेसन रिडक्सन छ भनेर गरिन्छ। एउटा टर्म छ लियोगर र अर्को छ जियोलर। यो दुईटा टर्ममा पुरै अक्सिडेसन रिडक्सन छ, अथवा अक्सिडेसन रिडक्सनमा हामीलाई चाहिने भनेको अक्सिडेसन के हो, रिडक्सन के हो, प्लस दुबै भयो भने के हो, त्यस्तै अक्सिडाइजिङ एजेन्ट के हो र रिड्युसिङ एजेन्ट के हो भनेर। र अब अक्सिडेसनको यहाँ हेर, दिस वान इज फर डिफिनिसन। सो इफ यु लाइक टु डिफाइन व्हाट इज अक्सिडेसन एन्ड रिडक्सन, देन लियोगरको सपोर्टमा जानु। र लियोगरमा के भन्छौँ, लस अफ इलेक्ट्रोन अक्सिडेसन हो भने गेन अफ इलेक्ट्रोन रिडक्सन हो। ठीक छ। और दैट रिएक्सन इन व्हिच बोथ loss and gain of electron occur simultaneously or side by side or hand to hand, that reaction is called redox reaction. र redox reaction is also called disproportionate reaction पनि भनिन्छ। भने यो कस्तो रिएक्सन हो भनेर यो दुईचोटि क्वेशन आएको छ, यो रेडक्स रिएक्सनमा आउँछ। ठीक छ। So that reaction in which both oxidation and reduction occur simultaneously, that reaction is called रेडक्स रिएक्सन। ठीक छ। और अक्सिडेसन नम्बर निकाल्न हामीलाई आउँछ, यहाँ फस्फोरसको अक्सिडेसन स्टेट निकाल एउटामा। सो यहाँ फस्फोरस एलिमेन्टल फर्म, यहाँ फस्फोरस निकाल, यहाँ निकाल, यहाँ माइनसमा आउँछ, यहाँ प्लसमा आउँछ। र माइनस भनेको गेन गरेको हो भने प्लस भनेको लस गरेको हो। सो द्याट रिएक्सन इन व्हिच बोथ लस एन्ड गेन अकर साइमल्टेनियसली, द्याट रिएक्सन इज कल्ड रेडक्स रिएक्सन। भने यो दुईचोटि सोधेको छ, एकचोटि रेडक्स र अर्कोचोटि डिस्प्रोपोर्सनेट भनेर। ठीक छ। अब हेरौँ, इट इज कलरलेस ग्यास ह्याभिङ अनप्लिजेन्ट स्मेल और स्मेल अफ फस्फाइन इज रटेन फिस भन्छौँ। ठीक छ। सल्फाइडको हेर, सल्फाइडको स्मेल रटेन एग हो, त्यस्तै फस्फाइनको स्मेल रटेन फिस हो, अथवा व्हिच वन हैज रटेन फिस स्मेल भनेर पनि सोधिन्छ। सो फस्फाइन को रटेन फिस, सल्फाइड को रटेन एग, देन व्हिच वन हैज फ्रेश फिस स्मेल भनेर सोध्देला, अथवा व्हिच वन हैज फिसी स्मेल भनेर सोधिन्छ। र फिसी स्मेल त थाहा छ नि, होम सिग्नल आउँदैछु सुदर्शन। र डिस्प्रोपोर्सनेट रिएक्सनलाई रेडक्स पनि त भनिन्छ नि, रेडक्स र डिस्प्रोपोर्सनेट एउटै त हो नि। सो व्हिच वन हैज फ्रेश फिस स्मेल, र सो द व्हिच वन हैज फ्रेश फिस स्मेल, धेरैले भनिदिन्छ फिस हैज, और फिसी स्मेल भनेको फिस हैज त भन्छ। स्कारलेट र भोयलेट फस्फोरसको बारेमा भनिदिनु नि। त्यो स्कारलेट भोयलेटतिर जानु पर्दैन, तिमीलाई सोध्यो भने त्यही व्हाइटको भनेर सोधिन्छ, अथवा स्ट्राइक रेड फस्फोरसमा सोध्यो भने स्ट्राइक एनीवेयर भनेर सोध्छ। ठीक छ। स्कारलेट भोयलेटतिर जानु पर्दैन। ठीक छ। सो इट हैज रोटेन फिस स्मेल, कुहिएको माछा भन्छौँ। त्यस्तै इट इज टक्सिक एन्ड इन्सोलबल इन वाटर भन्छौँ। त्यस्तै पिरामिडल सेप त अघि हामीले कुरा गरिसक्यौँ। त्यस्तै मेन इम्पोर्टेन्ट क्वेसन अफ दिस फस्फाइन इज इट इज नन कम्बसेबल हो। र नन कम्बसेबल भनेको नबल्नु पर्ने, तर यो जस्ट अपोजिट रिएक्सन सो गर्छ। इट इज नन कम्बसेबल बट वेन इट कम्स इन कन्ट्याक्ट अफ एयर देन यो बर्न हुन्छ। ठीक छ। अब एकातिर नन कम्बसेबल क्यारेक्टर भनिरहेको छु, फेरि यो बलिरहेको हुन्छ, देन बर्निङ अफ फस्फोरस इज भनेर सोध्देला, अथवा यही भर्टेक्स रिङको कुरा आउँछ। ठीक छ। र सो अल द फस्फाइन इज नन कम्बसेबल, यसमा फोकस हुँदा अल द फस्फाइन इज नन कम्बसेबल बट वेन इट कम्स इन कन्ट्याक्ट अफ एयर देन इट बर्न्स मेकिङ द भर्टेक्स रिङ। भर्टेक्स रिङ थाहा छ। और यो फस्फाइन एयरको कन्ट्याक्टमा आयो भने यसरी कोइल जस्तो बल्छ, और सानोबाट ठुलो हुँदै जान्छ, यसरी कोइल जस्तो बलिरहेको हुन्छ।
and such types of ring is called vortex ring, VORTX. ठीक छ. So along with phosphine or phosphine is non-combustible. ठीक छ. Phosphine is non-combustible, but when it comes in contact of air, it burns, making the vortex ring. Then यहाँ पनि त क्वेसन गर्दैला कि vortex ring is of अथवा vortex ring के को हो भनेर सोध्दैला अथवा vortex ring is due to भनेर सोध्दैला अथवा burning of phosphine is due to भनेर सोधिन्छ. ठीक छ. भनेको अपोजिट क्यारेक्टर भएन. यहाँ त एकातिर हामी नन कम्बस्टेबल भनेर भनिरहेको छौँ, फेरि यो भर्टेक्स रिङ भएर बलिरहेको छ. दान यो किन बलेको होला? सर फ्रेस फिस स्मेल कसको हो रे? अनि फ्रेस फिस स्मेल ओजोनको हुन्छ. सो ओजोन हैज फ्रेस फिस स्मेल, फस्फाइन हैज रटेन फिस स्मेल र सल्फाइड हैज रटेन एग. ठीक छ, स्मेल हुन्छ. र अब हेर, यो फस्फाइन इज नन कम्बस्टेबल, एकदमै इम्पोर्टेन्ट क्वेसनमा छौँ हामी. फस्फाइन इज नन कम्बस्टेबल, तर यो बर्निङ अफ फस्फाइन के हो भने हेर, एलोङ विथ फस्फाइन फस्फोनियम हाइड्राइड P2 along with phosphine phosphonium hydride P2H4 भन्छौँ. It is called phosphonium hydride. ठीक छ. यसैलाई डाइफस्फाइन पनि भनिन्छ, डाइफस्फाइन पनि भनिन्छ. So along with phosphine phosphonium hydride or diphosphine is found as impurity. यो impurity हुन्छ along with phosphine र यो हो combustible. ठीक छ. So phosphine itself is non-combustible, but along with phosphine phosphonium hydride is found as impurities र phosphonium hydride यो हो combustible. भनेको phosphonium के रे, यो phosphonium hydride बल्छ, तर यो phosphine सँगै impurities मा हुन्छ. त्यो भएर यसले के गर्छ, phosphine लाई पनि बाल्दिन्छ, यो पनि बल्न थाल्छ. But although phosphine is non-combustible in nature. So burning of phosphine भनेर सोध्यो भने due to impurities भनेर सोध्छौ. ठीक छ. के को impurities भनेर सोध्यो भने phosphonium hydride र डाइफस्फाइन हो. चेवाङ के भन्छ? P2O4 के भनेर छ? P2O4 P2H4 हो, not O4. ठीक छ. र so your diphosphine or it is or phosphonium hydride is found as impurities र your phosphonium hydride is combustible. That's why burning of phosphine is भनेर सोध्यो भने it is phosphonium hydride or impurities ले गर्दा हो. त्यस्तै यो रिङ के को हो भनेर सोध्यो भने vortex ring is of यो P2O5 को रिङ हुन्छ. ठीक छ. सो यो अक्सिजन को कन्ट्याक्ट मा आयो भने यो P2O5 मा चेन्ज हुन्छ. सो रिङ इज अफ भनेर दियो भने P2O5, रिङ इज फर्म ड्यू टु भनेर दियो भने फस्फोनियम हाइड्राइड. इज इट क्लियर? त्यस्तै र यो फस्फाइन को युज भनेर सोधिन्छ. र फस्फाइन इज युज्ड इन एउटा छ हल्म सिग्नल, अर्को छ स्मोकी स्क्रिन. सो व्हिच वान इज युज्ड इन हल्म सिग्नल भनेर सोध्देला. ठीक छ. र हल्म सिग्नल भनेको अब अथवा यही हेर, व्हिच वान इज युज्ड इन हल्म सिग्नल भनेर सोध्यो भने हामी फस्फाइन गरिरहेको छौँ भने अलिकति बुक र हामीमा फरक छ. र बुकमा हेर्नु इन्डाइरेक्ट एन्सर दिएको छ, हामी डाइरेक्ट एन्सरमा छौँ, यति मात्रै फरक हो. र व्हिच वान इज युज्ड इन हल्म सिग्नल भनेर दियो भनेर तिम्रो बुकको एन्सर दिएको होला यो क्याल्सियम कार्बाइड प्लस क्याल्सियम फस्फाइड, बुकको एन्सर हो. ठीक छ. अब के गरी अप्सन दिन्छ त्यो ध्यान दिनु. मैले दुवै एन्सर गराइरहेको छु. रिङ इज अफ के को हो सर भनेर
So ring is of P2O5. Ring is formed due to phosphonium hydride. अस्मिता ठीक छ, यो फस्फोनियम हाइड्राइड र फस्फाइन अक्सिजनको कन्टेन्टमा बलेर यो P2O5 मा चेन्ज हुन्छ। सो रिङ इज अफ P2O5, रिङ इज फर्म ड्यू टु भनेर दियो भने फस्फोनियम हाइड्राइड। पहिला यो कुरा गरौँ अनि ब्याकको स्लाइडमा जान्छौँ। ठीक छ, र अब व्हिच वान इज युज्ड इन हल्म सिग्नल भनेर सोध्यो भने यो इन्डाइरेक्ट एन्सर हो, यो डाइरेक्ट एन्सर हो। यति मात्रै फरक हो, किनभने यो क्याल्सियम कार्बाइड र क्याल्सियम फस्फाइडलाई यसलाई हाइड्रोलाइसिस गर्यो भने अरू वाटरसँग ट्रिट गर्यो भने यसले फस्फाइन दिन्छ। भने बुकको इन्डाइरेक्ट एन्सर हो, हामी डाइरेक्ट एन्सरमा छौँ, यति मात्रै फरक हो। ठिक छ, र हल्म सिग्नल भनेको के, अरू व्हिच वान इज हल्म सिग्नल भनेर सोधेला। र हल्म सिग्नल थाहा छ, र हल्म सिग्नल भनेको के, र हल्म सिग्नल भनेको हेर, यो त पहिला हल्म सिग्नल भनेको इट इज एन्सियन्ट टाइम एसको युज हुन्थ्यो, नट नाउ इट इज। र एन्सियन्ट टाइममा सिपको क्रू मेम्बरले युज गर्थ्यो। अब अहिलेको सिपको कुरा गऱ्यो भने अल फेसिलिटिज आर इन सिप, तर पहिला पहिला एन्सियन्ट टाइममा के हुन्थ्यो, खासै फेसिलिटिज हुँदैन थियो र सिपको क्रू मेम्बरले यो फस्फाइनलाई युज गर्थ्यो। र यहाँ के हुन्थ्यो हेर, अब सिपको क्रू मेम्बर भनेको सपोज यो सिप हो, के अरे सी हो समुद्र, अब सी छ भने यहाँ सिप हुन्थ्यो, सपोज यहाँ सिप छ। ठिक छ, र यसको क्रू मेम्बरलाई के हुन्थ्यो, नाइट टाइममा के अरे डे टाइममा खासै प्रब्लम हुँदैन थियो, तर नाइट टाइममा यिनीहरूलाई प्रब्लम हुन्थ्यो, अथवा राति भयो भने, ठिक छ, राति भयो भने कतातिर जाने भनेर यिनीहरूलाई प्रब्लम हुन्थ्यो। र यिनीहरूले के गर्थ्यो, सीमा जानुभन्दा बिफोर घरबाटै फस्फाइन रेडी गरेर लग्थ्यो, र घरबाट फस्फाइन रेडी गरेर लग्यो र डे टाइममा यसको युज हुँदैन थियो, राति भएपछि युज गर्थ्यो। र राति अन्ध्यारो भयो भने यिनीहरूले के गर्थ्यो हेर, यो फस्फाइनलाई एयरमा रिलिज गर्थ्यो, र एयरमा रिलिज गर्ने बित्तिकै यो यसरी भर्टेक्स रिङ भएर बल्थ्यो, र भर्टेक्स रिङ भएर बल्यो भने यहाँबाट जुन लाइट आउँथ्यो र लाइटको हेल्पले दे कम ब्याक टु द होम। सो द्याट सिग्नल व्हिच इज युज फर सर्चिङ अफ होमको सेन्समा दिएको छ हल्म सिग्नल। ठिक छ, र अब यो हल्म सिग्नल पनि हेर, बुक टु बुक फरक रिजन भेट्छ अथवा मिनिङ फरक दिएको छ। अब मिनिङ फरक भयो भने पनि हामीलाई यदि सोध्यो भने व्हिच वान इज युज्ड इन हल्म सिग्नल भनेर सोध्छ, भनेको भनेर सोध्दैन। र सो एक थरीको बुकमा के दिएको छ, सर्चिङ अफ होम, द्याट इज कल हल्म सिग्नल भनेको छ। त्यस्तै अर्को बुक हेर्छौ भने, अर्को बुक के तिमीसँग जेपीएनपी को बुक छ, र जेपीएनपी ओपी अग्रवाल, र जेपीएनपी को बुकमा हेर्नु, त्यहाँ के गरेको छ, अलिकति यो टाइटेनिकसँग लिङ्क गरेको छ। र टाइटेनिक फिल्म त हेरेकै होला, र टाइटेनिकमा जुन सिप के अरे क्रस हुन्छ अथवा एक्सिडेन्ट हुन्छ, त्यो ओरिजिनल टाइटेनिक र अहिलेको टाइटेनिक फरक छ। ओरिजिनल टाइटेनिकमा के थियो हेर, यो इनसाइड द वाटर पनि त रकहरू हुन्छ, र यो सिप रकसँग ठोकेको थियो ओरिजिनल टाइटेनिक। तर अहिलेको टाइटेनिकमा हामी के हेर्छौँ, आइसबर्गसँग ठोकेको देखाउँछ, भनेको एक्सिडेन्ट भएको रिजन देखाइरहेको हुन्छ। तर ओरिजिनल र अहिले फरक छ, किनभने अब ओरिजिनल जस्तो बनायो भने अब रकसँग ठोक्न जानु पर्यो, रकसँग ठोक्न गयो भने अब यो सिप सिङ्क भइदियो भने यही टाइटेनिक पार्ट 2 होला फेरि। ठिक छ, त्यो भएर डाइरेक्टर प्रोड्युसरले के गरेको छ, इजी वेमा के अरे आइसबर्गसँग ठोकेको देखाउँछ। र कुनै कुनै बुकले के भनिदिएको छ कि द्याट सिग्नल, यो हल्म सिग्नललाई द्याट सिग्नल व्हिच इज युज फर सर्चिङ अफ रक भनेर दिएको छ। ठिक छ, तर सर्चिङ अफ रक यो त्यति सुटेबल रिजन हुँदैन, किन भन्दाखेरि हेर, यहाँ रेयर मिडियम छ, यहाँ डेन्सर मिडियम छ, र मिडियम चेन्ज भयो भने लाइटको स्पिड पनि फरक हुन्छ भनेर थाहा छ। भने यो प्लस
यो त हेर त यो एयरमा पो बल्छ नि, वाटरमा गएर त बल्ने होइन भने द्याट्स वाइ यो त्यति सुटेबल रिजन होइन, तर कुनै कुनै बुकमा भेट्छौ। त्यस्तै यस करिश्मा बस्नेत, म पनि त्यही त भनिरहेको छु कि बुकमा तिम्रो इन्डाइरेक्ट एन्सर दिएको छ, क्याल्सियम कार्बाइड र क्याल्सियम फस्फाइडलाई हाइड्रोलाइसिस गर्यो भने के अरे फस्फाइन दिन्छ, ठिक छ भने बुकमा इन्डाइरेक्ट एन्सर दिएको छ। भाइब्रेन्टको बुकमा छ त्यो भाइब्रेन्टको बुक पनि मेरै नोट हो, मैले भने नि म्याक्सिमम ठाउँमा मेरो नोट युज गरिरहेको छ, त्यो भाइब्रेन्ट होस् चाहे जहाँसुकै होस्, ठिक छ। र सो एक थरीको बुकले सर्चिङ अफ होम भनेर भनेको छ, एक थरीको बुकले सर्चिङ अफ रक भनिरहेको छ। त्यस्तै अर्को बुक हेर्छौ भने त्यहाँ के दिएको छ हेर, अब अर्को बुकको कुरा गरिरहेको छौँ र अर्को बुकमा हेर्ने हो भने उसले के भनेको छ कि सीमा एउटा मात्रै सिप हुँदैन, मेनी मोर सिप हुन सक्छ। अब मेनी मोर सिप भयो भने हेर त, अब डे टाइममा पो एउटाको क्रू मेम्बरले अर्कोको लोकेसन थाहा पाउँछ, तर अन्ध्यारो भयो भने अगाडि के छ थाहा हुँदैन। र मानव योभन्दा यो यदि स्पिडमा सेम डाइरेक्सनमा गइरहेछ भने यसले यसलाई कोलिजन गर्ला, यसले अरूलाई कोलिजन गर्न सक्छ, पोसिबिलिटी छ। त्यहाँ के हुन्थ्यो हेर, अन्ध्यारो भयो भने सबैले के गर्थ्यो, क्रू मेम्बरले फस्फाइन रिलिज गरेर बस्थ्यो यसरी। र यो बलिरहेको छ भने एउटाको क्रू मेम्बरले यो सिग्नल हेरेपछि अर्को सिपको लोकेसन थाहा पाउँथ्यो र यिनीहरूले के गर्थ्यो, कोलिजन नहोस् भनेर यिनीहरूले डाइभर्सन युज गर्थ्यो। अनि एउटा अर्को बुकले के भनेको छ, रातिमा इन सिपहरूको एमङ कोलिजन नहोस् भनेर हेल्प सिग्नल के अरे फस्फाइन युज गर्थ्यो भनेर। यो बरु अलिअलि मिलिरहेछ। सर्चिङ अफ होम मिलिरहेको छ, तर सर्चिङ अफ रक त्यति मिलिरहेको छैन। तर हामीलाई हल्म सिग्नल भनेर चाहिँदैन, हल्म सिग्नलमा युज के हुन्छ त्यो चाहिएको छ, ठिक छ। सो यसरी हल्म सिग्नल हो। त्यस्तै अर्को छ स्मोकी स्क्रिन, सरको विचारमा के हो रे ठिकै छ। अर्को छ स्मोकी स्क्रिन, र स्मोकी स्क्रिन हेर, यो स्मोकी स्क्रिन र स्मोकी स्क्रिन हामीले हिन्दी धारावाहिक हेरेको छौँ अथवा हिन्दी धारावाहिकमा रामायण हेर्छौँ र रामायणमा हेर त त्यो हनुमान उडेको हामी हेर्छौँ र त्यो जुन हनुमान हामी उडेको हेर्छौँ नि त्यो कहीँ उडेको हुँदैन, त्यो रुममा सुतेको हुन्छ, तर हामीलाई उडाएको देखाइरहेको हुन्छ। र अब एकछिन त्यो के हुन्छ त्यो पनि थाहा पाइहाल। र त्यो हनुमानलाई उडाउनु छ भनेर हाम्रो जुन डेस्क हुन्छ नि, डेस्क जस्तो यस्तो टेबल हुन्छ, यस्तो टेबल हुन्छ र त्यो टेबलमा के गर्छ, हनुमानलाई मेकअप सेकअप गरेर सुत्न लगाउँछ। सपोज गर यो हनुमान सुतिरहेछ टेबलमा र त्यहाँ ध्यान दिनु कि हनुमान यदि उडेको छ भने त्यसको खुट्टा हलिरहेको हुन्छ र खुट्टा पनि टु एन्ड फ्रो मोसन। सपोज दिस वान इज द लेग, देन यो टु एन्ड फ्रो मोसन। सिम्पल पेन्डुलम पढेको छौ, और सिम्पल पेन्डुलममा यसरी के अरे जति एङ्गलमा अगाडि जान्छ त्यतिकै एङ्गलमा पछाडि जान्छ। सो हनुमान यो टेबलमा सुतेर खुट्टा हलाइरहेको हुन्छ टु एन्ड फ्रो मोसनमा, ठिक छ। र अब हेर, तर त्यहाँ अर्को कुरा के ध्यान दिनु, हनुमानको बडीमा सबभन्दा लाइटेस्ट पार्ट त टेल हो, पुच्छर जसलाई भन्छौँ, र टेल एकदम रिजिड हुन्छ। सपोज दिस वान इज टेल, देन टेल एकदम रिजिड हुन्छ, तर या त खुट्टा हलाइरहेको हुन्छ या हात हलाइरहेको हुन्छ यसरी, भनेको त्यो टेबलमा सुतेर एक्सन गरिरहेको हुन्छ, ठिक छ। र त्यो अब हनुमान, अब मानौँ न हामीले के हिस्ट्रीमा के भनिरहेछ, राम रावणको बेलाको हनुमानको पो त्यो क्यारेक्टर थियो, अहिलेको हनुमान त त्यो होइन। अहिले त हिन्दी हिन्दी के अरे फिल्मको पहिला दारा सिंहले सुरु गर्यो र हामी जस्तै तिमी जस्तै मान्छे हो त्यो भने अब यो उडाउनु पर्यो भने के हुन्छ हेर। प्लस अर्को कुरा के ध्यान दिनु, यदि हनुमान उडेको छ भने त्यो बादलको माथि उडेको हुन्छ या बादलको तल उडेको हुन्छ, बादल भएर कहिले उड्दैन, ध्यान दिनु त्यहाँनिर। र अलिकति ध्यान दिनु, आफै क्लियर भइहाल्छ यो उडेकै होइन, यसलाई उडाउन लगाएको हो अथवा उडाएको हो, ठिक बाई ठिक। र यहाँ के गर्छ हेर, हनुमानलाई यहाँ सुताउँछ, त्यसपछि ग्राउन्डमा
ग्राउन्डमा यहाँ फस्फाइन रिलिज गर्थ्यो र फस्फाइन रिलिज गर्यो भने यो भर्टेक्स रिङ भएर बल्छ र भर्टेक्स रिङ भएर बल्यो भने या त स्मोक आउँथ्यो र स्मोक जुन हामी क्लाउड हेरिरहेको हुन्छौँ त्यो क्लाउड हेरिरहेको हुन्छौँ त्यो यही P2O5 को स्मोक हो। ठिक छ र अक्सर यो बादलको तलै उड्छ किनभने बादलको माथि उडाउनु पर्यो भने क्यामेराले पनि त क्याच गर्न सक्नु पर्यो, त्यो भएर बादलको तल उडिरहेको हुन्छ, बादल भएर कहिले उड्दैन। प्लस यसको बडी चाहिँ एकदम रिजिड हुन्छ। ठिक छ, बडी चाहिँ एकदम रिजिड हुन्छ तर हात खुट्टा हालिरहेको हुन्छ र बडी रिजिड हुनुको कारण के हो भने यो त डेस्क या टेबलमा सुतेको हुन्छ। अब यसको बडी हलाउनको लागि त ठिक छ, यसको बडी हलाउनको लागि त एउटा अर्को हनुमानलाई यहाँ बसाउनु पर्यो र उसले टेबल हलाउनु पर्यो अनि मात्रै पोसिबल हुन्छ नि, त्यो भएर बडी रिजिड हुन्छ तर हात या खुट्टा भनेको त्यसले एक्सन गरेको हुन्छ। ठिक छ, सो टक्सिक हुन्छ नि फस्फाइन, यस फस्फाइन इज टक्सिक तर यो रिङ भएर भर्टेक्स रिङ भएर बलिसकेपछि यो P2O5 मा चेन्ज हुन्छ। ठिक छ, र यो त्यति टक्सिक हुन्छ। प्लस यसलाई बादल भएर नउडाउनुको कारण पनि त्यही त हो नि। अब मानौ यसरी हनुमान मेकअप सेकअप गरेर रेडी भएको हुन्छ, क्यामेरा अन हुन्छ अगाडि, यो फस्फाइनलाई रिलिज गर्छ र यो भर्टेक्स रिङ भएर स्मोक आउँछ र स्मोक जब टेबल क्रस गर्न थाल्छ अनि यहाँ आएर हनुमान जो बनेको हुन्छ त्यो सुतेर एक्सन गर्न थाल्छ र क्यामेराले के अरे सिन लिइरहेको हुन्छ। सो यसरी के अरे स्मोकी स्क्रिन और यो क्लाउडी स्क्रिन देखाउनको लागि फस्फाइनको युज गरिन्थ्यो। ठिक छ, ओके। त्यस्तै ब्याकका आउँछ अलिकति, यस त्यस्तै अर्को छ व्हिच वान इज नेसनल रिएजेन्ट र व्हिच वान इज नेसनल साल्ट भनेर सोधिन्छ र नेसनलसँग रिलेटेड धेरैचोटि क्वेसन आएको छ, 5-6 चोटि आएको छ तर कहिले कुन भनेर सोध्छ। ठिक छ, र अब व्हिच वान इज नेसनल रिएजेन्ट भनेर पनि सोधेको छ तर धेरै बुकमा हेर्नु त्यहाँ अलिक करेक्सन गर्नुपर्ने हुन्छ, दिएको हुन्छ नेसनल साल्ट र त्यसलाई रिएजेन्ट भनिरहेको हुन्छ र साल्ट एन्ड रिएजेन्ट आर स्लाइटली डिफरेन्ट। ठिक छ, सो व्हिच वान इज ठिक छ र व्हिच वान इज नेसनल साल्ट भनेर सोध्यो भने यो K2SgI4। ठिक छ, K2SgI4 only, this one is नेसनल साल्ट, दिस वान इज नेसनल साल्ट तर रिएजेन्ट भनेर सोध्यो भने यसको अल्कलाइन सोलुसन हुन्छ। सो अल्कलाइन सोलुसन of Nessler's reagent, sorry Nessler's salt, that is called reagent भन्छौँ र this one is salt K2SgI4, it is Nessler salt plus alkaline solution or NaOH or KOH, so it is reagent। भनेको हेर त salt र reagent is slightly different तर धेरै बुकमा के गरेको छ धेरै पढाउनेले पनि पढाइदिन्छ। ठिक छ, यसको युज सोध्दैन तर सम्झनको लागि सजिलो होस् भनेर एक्जाम्पल गरिदिएको हुन्छु निराजन। ठिक छ, तिमीलाई व्हिच वान इज युज्ड इन होम सिग्नल अथवा व्हिच वान इज युज्ड इन स्मोकी स्क्रिन भनेर सोध्छ यदि सोध्यो भने। ठिक छ, सो नेसनल साल्ट भनेर सोध्यो भने K2SgI4 र यसलाई हामी पोटासियम टेट्रा आयोडोमर्क्युरेट भन्छौँ। सो पोटासियम टेट्रा आयोडोमर्क्युरेट इज नेसनल साल्ट तर अल्कलाइन सोलुसन अफ पोटासियम टेट्रा आयोडोमर्क्युरेट इज कॉल्ड नेसनल रिएजेन्ट। सो रिएजेन्ट एन्ड साल्ट इज डिफरेन्ट, स्लाइटली डिफरेन्ट छ भने अब उसले रिएजेन्ट सोधेको छ कि साल्ट सोधेको छ ध्यान दिनु। प्लस सो व्हिच वान इज नेसनल रिएजेन्ट भनेर सोधेको क्वेसन हो। नेसनल रिएजेन्ट इज युज्ड फर डिटेक्सन अफ भनेर पनि सोधेको छ। नेसनल रिएजेन्ट इज ट्रिटेड विथ एमोनिया देन प्रोडक्ट इज भनेर सोधेको छ। त्यस्तै नेसनल रिएजेन्टलाई एमोनियासँग ट्रिट गर्यो भने जुन प्रोडक्ट आउँछ र लेटेस्ट क्वेसन हो त्यो प्रोडक्टको कलर कस्तो हुन्छ भनेर सोधेको छ। ठिक छ,
सो इज इट क्लियर नेसनल रिएजेन्ट एन्ड नेसनल सल्ट? सुदर्शन पाइरोलुसाइड कस्तो हो रे? र पाइरोलुसाइड हाइड्रोजन गर्ने बेलामै हाइड्रोलिथको बेलामा पाइरोलुसाइड गरेको थिएँ र पाइरोलुसाइड भनेको म्याग्निज डाइअक्साइड र यो नेसनल रिएजेन्टको रिएक्सन हेर भने एकचोटि के गरेको थियो यो रिएक्टेन्ट राखिदिएको थियो र एरो गरेर हाइफेन गरिदिएको थियो भनेको प्रोडक्ट मिक्स भनेर सोधेको क्वेसन हो। सो व्हेन नेसनल रिएजेन्ट इज ट्रिटेड विथ एमोनिया देन इट गिव्स NH2HgO HgI दिन्छ र इट इज कल्ड आयोडाइड्स अफ मिलियन्स बेस और यसलाई सर्टकटमा मिलियन्स बेस पनि भनिन्छ र लेटेस्टमा सोधेको क्वेसन थियो ब्राउन। ठिक छ भने अहिलेसम्म तिमीलाई यहाँसम्म क्वेसन सोधेको छ र एकचोटि नेसनल रिएजेन्ट इज युज्ड फर डिटेक्सन अफ भनेर सोधेको थियो र डिटेक्सन अफ भनेर सोध्यो भने साल्ट एनालाइसिस हामी गरेको छौँ र साल्ट एनालाइसिसमा 7th ग्रुपमा हेर ठिक छ र 7th ग्रुप कन्टेन्स 7th ग्रुपमा हेर्नु र साल्ट एनालाइसिसको 7th केटानिक रेडिकलमा 7th ग्रुप कन्टेन्स 3 बेसिक रेडिकल दैट इज सोडियम पोटासियम एन्ड एमोनियम हो। ठिक छ र दिस ग्रुप इज कल्ड जेरो ग्रुप किन भन्दाखेरि हेर अरू ग्रुपमा मिडियम चाहिन्छ कमन रिएजेन्ट हुन्छ तर यसमा के छ कुनै मिडियम चाहिँदैन र कुनै कमन रिएजेन्ट छैन जसले तिनटैको टेस्ट दियोस् भनेको यहाँ सोडियम पोटासियम र एमोनियमको हामी इन्डिभिजुअल टेस्ट गर्छौँ। ठिक छ र यो एमोनियम आयनको डिटेक्सनमा फस्फाइनको युज छ। सो क्वेसनमा डिटेक्सन भनेर दियो भने एमोनियम आयन यो पनि सोधेको क्वेसन हो भने नि 5-6 चोटि क्वेसन आएको छ नेसनल रिएजेन्टबाट र धेरै इम्पोर्टेन्ट हो यो। सो डिटेक्सन अब भनेर दियो भने एमोनियम आयन भने अहिलेसम्म तिम्रो सोधेको क्वेसन यहाँसम्म छ र फस्फाइन अहिलेसम्म सोधेको छैन र फस्फाइन सोधियो भने हेर यसको पनि रिएक्सन सम्झिराख्नु अथवा आइडेन्टिफिकेसन म यहाँ एउटा टर्म छ डिटेक्सन अर्को टर्म छ आइडेन्टिफिकेसन अफ भनेर सोध्देला र डिटेक्सन र आइडेन्टिफिकेसन भनेपछि स्लाइटली डिफ्रेन्ट र डिटेक्सन भनेर सोध्यो भने एमोनियम आयन भनेर सम्झिराख्नु और यो केटानिक रेडिकलको 7th ग्रुपको डिटेक्सनमा युज हुन्छ भनेर तर आइडेन्टिफिकेसन भनेर दियो भने एमोनिया आयन फस्फाइन अरे along with ammonia it gives NH2HgO HgI then along with phosphine it gives Hg3P2 र साइड प्रोडक्टमा KI र वाटर त दुवैमा छ र इट इज कल्ड मर्क्युरिक फस्फाइड दिन्छ र कलर अफ मर्क्युरिक फस्फाइड इज यो ब्ल्याक कलर हुन्छ भने अहिलेसम्म फस्फाइन भनेर सोधेको छैन अहिलेसम्म एमोनियासँग रिलेटेड मात्रै सोधेको छ भने मानव यसमा पनि यदि चेन्ज गर्न खोज्यो भने धेरै गर्यो भने फस्फाइनको रिएक्सन सोध्ला। ठिक छ नयाँ खोज्यो भने होइन भने त्यही पहिलाकै सोधेकोबाट कुनै रिपिट गर्ला र अलि इम्पोर्टेन्ट नै हो। त्यस्तै अब अक्सी एसिड्स अफ फस्फोरस र अक्सी एसिड्स अफ फस्फोरसमा बेसिसिटी बढी सोधिरहेको छ कहिलेकाहीँ कुनै राखेर नाम पनि सोध्देला। सो एउटा छ अर्थोफस्फोरिक एसिड H3PO4 देन अर्को छ अर्थोफस्फोरस एसिड H3PO3 अर्को छ मेटाफस्फोरिक एसिड HPO3 त्यस्तै अर्को छ H4P2O7 पाइरोफस्फोरिक एसिड हो भने H4P2O6 पाइरोफस्फोरस एसिड अथवा एउटा अक्सिजन कम गरिन्छ इकबाट असमा चेन्ज हुन्छ अथवा इक इजेक्टिङ आइज अस इजेक्टिङ आइज भन्ने पनि त सोधिन्छ र इक इजेक्टिङ आइज इक फर्म जस्तै फस्फोरिक र फस्फोरस छ सो इक इजेक्टिङ आइज अक्सिडाइजिङ एजेन्ट र अक्सिडाइजिङ एजेन्टले के गर्छ अरूलाई अक्सिडाइज गर्छ बट आफू असमा चेन्ज हुन्छ। त्यस्तै अस इजेक्टिङ आइज रिड्युसिङ एजेन्ट भनेको अरूलाई रिड्युस गर्छ आफू इकमा अक्सिडाइज हुन्छ र यहाँ बेसिसिटी धेरै सोधिरहेको छ र बेसिसिटीमा यो दुईटाको सोधिरहेछ बढी H3PO3 र H3PO2। ठिक छ र अब हेर यहाँ नम्बर अफ हाइड्रोजन 3 फर्मुलामा आएर भने अब बेसिसिटी भनेको थाहा छ और नम्बर अफ रिप्लेसेबल और आयनाइजेबल H+ इज बेसिसिटी। सो बेसिसिटी भनेको
बेसिसिटी भनेको के हो भने नम्बर अफ रिप्लेसेबल or ionizable H प्लस द्याट इज कल बेसिसिटी भन्छौँ। र यसको बेसिसिटीको लागि हेर बढी सोध्ने भने नि यो दुईटा क्वेसन बढी सोधिरहेको छ र दुईटा क्वेसनमा हेर त यहाँ S3PO4 S3 छ नि ट्राइबेसिक हो, यहाँ S3 नै छ तर यो डाइबेसिक हो, यहाँ हेर S3 नै छ तर यो मोनोबेसिक हो। ठिक छ। सो अर्थोफस्फोरिक एसिडमा प्रब्लम छैन तर अर्थोफस्फोरस र हाइपोफस्फोरसमा के अरे प्रब्लम भइदिन्छ धेरैलाई। र सो बेसिसिटीको कन्सेप्ट यहाँ गर अथवा स्ट्रक्चरको कन्सेप्ट राख र त्यो बेसमा इजिओमा बेसिसिटी अथवा यही हेर न नम्बर अफ हाइड्रोजन 3 छ ट्राइबेसिक हो, नम्बर अफ हाइड्रोजन 3 छ डाइबेसिक हो, नम्बर अफ हाइड्रोजन 3 छ तर यो मोनोबेसिक हो। किन भएको होला? ठिक छ। र यसको लागि स्ट्रक्चरको कन्सेप्ट राख्नु र स्ट्रक्चरमा के छ हेर। सो बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल और आयनाइजेबल H प्लस भन्छौँ र कुनै पनि अक्सी एसिड छ फस्फोरसको स्ट्रक्चर बेसिसिटी सोध्यो भने स्ट्रक्चरको कन्सेप्ट ध्यान दिनु र स्ट्रक्चरमा के हुन्छ हेर एउटा फस्फोरस अक्सिजनसँग आइदर डबल बन्डेड और कोअर्डिनेट बन्डेड एउटा यो हुनै पर्छ। सो कुनै पनि अक्सी एसिडको के अरे स्ट्रक्चर गर्छौ भने यो यसलाई माइन्डमा राख्नु। सो एउटा फस्फोरस आइदर अक्सिजनसँग डबल बन्डेड और कोअर्डिनेट बन्डेड हुनै पर्छ, त्यसपछि बाँकी हाइड्रोजन अक्सिजनलाई एरेन्जमेन्ट गर्छौँ हामी। तर यो एउटा हुनै पर्छ र यो बोथ आर एक्सेप्टेबल छ। कुनै बुकमा यो स्ट्रक्चर दिएको हुन्छ, कुनै बुकमा यो स्ट्रक्चर दिएको हुन्छ। सो बोथ आर एक्सेप्टेबल। तर अब हेर अलिकति बेसिसिटीको कुरा गरौँ, स्ट्रक्चरमा जाउँ र स्ट्रक्चरमा के अरे यसैको बुझाउ त S3PO4। अब हेर यो S3PO4 को स्ट्रक्चर गर्ने हो भने मैले के भने एउटा फस्फोरस अक्सिजनसँग डबल बन्डेड हुनै पर्ने हो भने एउटा डबल बन्डेड भइसक्यो। अब हेर त चारवटा अक्सिजनमा एउटा युज भइसक्यो भने तीनवटा अक्सिजन बाँकी छ र तीनवटा हाइड्रोजन बाँकी छ। सो तीनवटा OH यसरी एरेन्ज हुन्छ। ठिक छ। र रिप्लेसेबल हाइड्रोजन भनेको द्याट हाइड्रोजन which is attached with oxygen is only replaced। फस्फोरससँग डाइरेक्टली लिङ्क यहाँ छँदै छैन र यदि फस्फोरससँग डाइरेक्टली लिङ्क छ भने त्यो रिप्लेस हुँदैन भने यहाँ रिप्लेसेबल हाइड्रोजन कतिवटा? तीनवटा। द्याट्स यो के भयो? ट्राइबेसिक। क्लियर भयो ट्राइबेसिक। अर्को हेर S3PO3। अब S3PO3 को स्ट्रक्चर गर्ने हो भने यसलाई हामी डाइबेसिक भन्छौँ र किन डाइबेसिक भएको हो भन्दाखेरि हेर स्ट्रक्चरमा जाऊ एउटा फस्फोरस अक्सिजनसँग डबल बन्डेड हुनै पर्ने हो भनेको भइसक्यो। अब तीनवटामा एउटा अक्सिजन युज भइसक्यो भने दुईटा अक्सिजन र तीनवटा हाइड्रोजन बाँकी छ भनेको दुईटा हाइड्रोजन OH सँग यसरी OH भएर बस्छ र एउटा हाइड्रोजन फस्फोरससँग डाइरेक्टली लिङ्क हुन्छ र दोज हाइड्रोजन which is directly linked with phosphorus is not replaced, then replaceable hydrogen कतिवटा? दुईटा। द्याट्स यसको बेसिसिटी के भयो? 2। केही क्लियर भइरहेको छ? एउटा हाइड्रोजन खैर भन्छ कसले सोधिरहेछ? सुसन अर्याल कुनमा एउटा हाइड्रोजन भनिरहेको छौ? यहाँ हेर त तीनवटा मात्रै हाइड्रोजन छ, यहाँ S3 छ त चारवटा हाइड्रोजन कहाँ छ र? ठिक छ। त्यस्तै S3 यसको गर S3PO2। S3PO2 मा हेर एउटा फस्फोरस अक्सिजनसँग के हुनुपर्ने? डबल बन्डेड भइसक्यो भने दुईटामा एउटा अक्सिजन युज भइसक्यो भने अब एउटा अक्सिजन बाँकी छ र तीनवटा हाइड्रोजन छ। सो एउटा अक्सिजन हाइड्रोजनसँग यसरी OH भएर बस्छ र दुईटा हाइड्रोजन फस्फोरससँग डाइरेक्टली लिङ्क हुन्छ र दोज which are directly linked is not replaced। सो रिप्लेसेबल हाइड्रोजन कतिवटा? एउटा। द्याट्स वाइ यो मोनोबेसिक हो। सो अल्दो तीनटैमा नम्बर अफ हाइड्रोजन 3 नै हो तर एउटा चाहिँ ट्राइबेसिक, अर्को चाहिँ डाइबेसिक, अर्को चाहिँ मोनोबेसिक। अरू बाँकीमा त सिधै हाइड्रोजन हेरेर बेसिसिटी गर्दै मिल्छ तर यो दुईटामा नमिल्ने भएकोले यही दुईटा हो बढी सोध्ने क्वेसन। अर्को छ हेर S3PO3
यहाँ त्यतिकै नम्बर अफ हाइड्रोजन वन हेर्छौँ मोनोबेसिक भनिदिए पुग्छ। अथवा यहाँ हेर न HPO3 मा एउटा फस्फोरस अक्सिजनसँग डबल बन्डेड एउटा अक्सिजन छ भने एउटालाई कोअर्डिनेट बन्डेड देखाइदिनु, किनभने दुवैलाई डबल बन्डले देखायो भने फेरि अक्टेट क्रस गरिदिन्छ भने अक्टेट पनि त चाहिएको छ। अक्टेटलाई के अरे हामीले ध्यानमा राखेर स्ट्रक्चर गर्नुपर्ने हो भने एउटा चाहिँ डबल बन्डेड देखाइदिनु, एउटा कोअर्डिनेट गरिदिनु र एउटा यहाँ OH छ भने हेर न रिप्लेसेबल हाइड्रोजन एउटा मात्रै छ, द्याट्स वाइ यो मोनोबेसिक। क्लियर भइरहेको छ। अर्को हेर H4P2O7 र O6 को स्ट्रक्चर गर। सबैलाई इरेज गरिदेऊ न। अब हेर H4P2O7 and H4P2O6 र H4P2O7 को स्ट्रक्चर गर्ने हो भने हेर यहाँ दुईटा फस्फोरस, यसरी दुईटा फस्फोरस छ, त्यस्तै 7वटा अक्सिजनमा एउटा फस्फोरस अक्सिजन फस्फोरस लिङ्क हुन्छ, त्यस्तै दुईटा अक्सिजन यो फस्फोरससँग यसरी डबल बन्ड हुनै पर्ने हो। भइसक्यो भनेर 7वटामा 3वटा अक्सिजन युज भइसक्यो भनेको अब 4वटा अक्सिजन र 4वटा हाइड्रोजन बाँकी भयो। सो 4वटा OH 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 एन्ड OH र रिप्लेसेबल हाइड्रोजन कतिवटा 1 2 3 4। सो यसको बेसिसिटी के भयो टेट्रा बेसिक। ठिक छ। त्यस्तै अब H4P2O6 हेर H4P2O6 अब यसमा एउटा अक्सिजन बढी थियो, त्यो फस्फोरस अक्सिजन फस्फोरस लिङ्क थियो भने अब यही अक्सिजन त हुँदैन यसमा। सो यहाँ फस्फोरस फस्फोरस डाइरेक्टली लिङ्क, दुईटा अक्सिजन यसरी भइहाल्यो र 4वटा OH हुन्छ। र यहाँ पनि रिप्लेसेबल हाइड्रोजन भनेको 1 2 3 4। सो यो पनि टेट्रा बेसिक नै हो, द्याट्स वाइ यो पनि टेट्रा बेसिक नै हो। इज इट क्लियर? क्लियर भएन? र हेर त स्ट्रक्चर गरेपछि कस्तो मजाले क्लियर भयो, किन डाई किन ट्राई किन मोनो। तर जसले घोकेको हुन्छ कि यो डाई यो ट्राई यो मोनो, अब सोध किन डाई ट्राई, प्रब्लम भइरहेको हुन्छ। सो इज इट क्लियर? एन्ड दिस वाज फर टुडे भने पनि हुन्छ। र अब ब्याक स्लाइड भनिरहेको छ, अलिकति ब्याक स्लाइडमा गइदिउँ।